सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले शनिबार धनगढीमा पत्रकार सम्मेलन मार्फत एक वर्षका उपलब्धि सार्वजनिक गरेका छन्। मन्त्री र सचिवहरूसहित एक वर्ष उपलब्धि सार्वजनिक गरेका मुख्यमन्त्री शाहले दीर्घकालीन विकासका उपलब्धि उल्लेख गर्न सकेका छैनन्। उनले सरकारका दैनिक कामकाज, बैठक र भ्रमणलाई उपलब्धिका रूपमा समेटेका छन्। अन्तरप्रदेश मुख्यमन्त्री बैठक, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक, राष्ट्रिय समस्या समाधान समिति बैठक, पिएलजिएसपी बैठक लगायतका क्रियाकलाप उपलब्धिका रूपमा गणना गरिएको छ। धार्मिक पर्यटनको विकासका लागि मानस खण्ड सम्मेलन र प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सम्पन्न गरिएको सुदूरपश्चिम प्रदेशमा सञ्चालन भइरहेका र सम्भाव्यता भएका सेती छ, पश्चिम सेती, वेतन कर्णाली लगायतका जलविद्युत आयोजना र गौरवका तथा बहुवार्षिक आयोजनाको प्रत्यक्ष अवलोकन गरी समयमै काम सम्पन्न गर्न निर्देशन दिइनुलाई पनि सरकारले उपलब्धि मानेको छ। यस्तै राहत प्रदान अनुगमन भ्रमणलाई पनि उपलब्धिकै रूपमा समेटिएको छ। प्रदेशको समग्र शान्ति व्यवस्था, सुशासन र विकासको लागि प्रदेश सरकार भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिमा प्रतिबद्ध रहे क्रियाशील रहेको विश्वास दिलाउँदै उक्त लक्ष्य हासिल गर्नका लागि प्रदेशवासी जनसमुदाय सहित राजनीतिक, प्रशासनिक, शैक्षिक एवं निजी र गैर सरकारी क्षेत्र, सञ्चार जगत र नागरिक समाजको साथ र सहयोगको लागि आगामी दिनमा थप सहकार्य एवं समझदारीको लागि हार्दिक अपिल गर्दछु। सरकारले आफ्नो उपलब्धिबारे चर्चा गरिरहँदा वर्तमान सरकारको एक वर्ष अवधि सकारात्मक प्रयास गरिरहेको भन्नेहरू विरलै भेटिए। खास गरी एक वर्षको अवधिमा मुख्यमन्त्री शाहले सोचेअनुसार काम गर्न नसकेको सत्ता पक्षले नै स्वीकार गरेको छ। गठबन्धनभित्रका दलहरू मिलाउनु पर्ने र विभिन्न सङ्कट सामना गरेर पनि मुख्यमन्त्री शाह अघि बढिरहेको सत्ता पक्ष बताउँछन्। विभिन्न चुनौतीका बीच शाहको एक वर्ष सन्तोषजनक नै बितेको सत्ता पक्षको निष्कर्ष छ। मुख्यमन्त्रीको एक वर्ष कार्यकालमा सर्वप्रथम त यो गठबन्धन, गठबन्धनमा एउटा सरकार बन्यो र फेरि अर्को सरकार, फेरि हाम्रो नयाँ गठबन्धन भयो एक महिना। त्यसपछि उहाँ चाहिँ माघ 27 यता सरकारमा आउनुभयो। अब गठबन्धनमा अब सरकार विस्तार गर्नुपर्ने, विभिन्न दलहरूको चित्त बुझाउनु पर्ने, त्यो गर्दाखेरि उहाँलाई बढी समय त्यसमा लागे जस्तो देखिन्छ। र विगतका अधिवेशनहरू जो प्रदेशका त्यसलाई पनि अहिले बिजनेस दिन नसके पनि अहिले केही न केही प्रदेशकोलाई पनि बिजनेस दिने खालको ढङ्गले अगाडि बढिया छ। र विशेष गरिकन यो आर्थिक अनियमितताको पाटोलाई नियन्त्रण गर्ने हिसाबले उहाँले विशेष फोकस गरेको देखिन्छ अहिले नयाँ कार्यक्रमहरू। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाइमा वर्तमान सरकार अत्यन्तै गैर जिम्मेवार देखिएको छ। सदनलाई काम दिएको छैन, भएका ऐन नियम नियमावलीको कार्यान्वयन गरेको छैन। एमाले संसद धर्म पाठकका अनुसार प्रदेश सरकार निरीह र गैर जिम्मेवार सरकार भयो। आफैले गरेका वाचा पनि पुरा गर्न सकेको छैन। विकास खर्च न्यून हुनु, असारे विकास गर्न खोज्नु, विवादित काम गरिरहनु र विपन्न नागरिक र विपद व्यवस्थापन तथा पूर्व तयारीमा ध्यान नदिएको उनी बताउँछन्। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको एक वर्ष पुरा भएको छ। अहिलेको सत्ता गठबन्धनले जुन खालको सुदूरपश्चिम प्रदेशवासीको चाहिँ आकाङ्क्षा नै थियो विकास र समृद्धिको, त्यसको दिशामा कुनै गतिलो काम गर्न सकेको अनुभूति चाहिँ जनताले गर्न सकेका चाहिँ छैनन्। यो गठबन्धन जसले नेतृत्व गरिरहेको छ प्रदेश सरकारको, त्यसको न दिशा सही छ न यसको चाहिँ गति ठिक छ। यसले चाहिँ जनताको पक्षमा, जनजीविकाको पक्षमा, विकास र समृद्धिको पक्षमा जुन खालका गतिविधिहरू गर्नुपर्थ्यो त्यो गतिविधिहरू चाहिँ गर्न सकेको अवस्था चाहिँ देखिरहेका चाहिँ छैनौँ हामीले। सरकार आफैले प्रतिबद्धता व्यक्त गरेको नीति तथा कार्यक्रममा जे कुरा प्रतिबद्धता व्यक्त गरेको चाहिँ थियो, त्यस अनुरूपका गतिविधि पनि कुनै सरकारले अहिले सञ्चालन गर्न सकेको अवस्था चाहिँ छैन। यो मात्रै होइन कि सरकारले जुन बजेटहरू चाहिँ परिचालन गर्नुपर्ने थियो, अहिले पुँजीगत खर्च 6 महिना पुगिसक्दा 12% पनि पुँजीगत खर्च हुन नसकेको अवस्था चाहिँ छ। प्रदेश सरकारले आफ्ना नियमित कामलाई एक वर्ष उपलब्धि मानिरहँदा आम प्रदेशवासीको निराशा कायम नै छ। टुक्रे योजनालाई केही हदसम्म न्यूनीकरण गरिए पनि विगतको रोग अझै नियन्त्रण हुन सकेको छैन। त्यसकारण ससाना टुक्रे योजना हाल्दै कार्यकर्ता पाल्ने प्रवृत्ति रोकी उपलब्धिमूलक क्षेत्रमा लगानी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।